बालेनले बिछ्याएको रणनीतिक जालमा फस्दैछ भारत। भारतको जमिन नेपालले पनि मिचेको छ भन्ने बालेनको अभिव्यक्तिले मोदीको निधराम। अब भने नेपालको जमिन लिपुलेक, कालापानी र लिम्पियाधुरा जस्ता भारतले अतिक्रमण गरेको जमिन फिर्ता गर्नुपर्ने बाध्यता पर्दैछ। आइतबार बालेन हिरो शैलीमा संसद बैठकमा उपस्थित हुन्छन्, तर बालेनले दिएको अभिव्यक्तिलाई खोक्रो राष्ट्रवादको भावना राख्नेले उनको रणनीति बुझ्न सकेनन्। बालेनले दिएको अभिव्यक्ति भारतले मात्र होइन नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने पोइन्टलाई मात्र नोटिस गरेर तमासा देखाए। खुल्ला रूपमै देशद्रोही प्रधानमन्त्री राजीनामा दे भन्दै नारा जुलुस लगाउनसम्म भ्याए। तर बालेनले त्यो अभिव्यक्ति दिनुभन्दा पहिला नै एउटा सानो हिन्ट्स दिइसकेका थिए। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेछौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। त्यो हिन्ट्सलाई नबुझी खोक्रो राष्ट्रवादको भावना देखेर त्यहाँ पनि राजनीति छिराउन खोजियो। साँच्चीकै बालेनको भिजनलाई बुझ्न हामीलाई धेरै समय लाग्छ। बालेनले दिएको त्यो अभिव्यक्तिलाई लिएर अपरिपक्व प्रधानमन्त्री बिना तयारी बोल्यो, देशद्रोहीसम्म भन्न भ्याए। तर बालेनले दिएको त्यो अभिव्यक्ति भारतले नेपालको मात्र जमिन कब्जा गरेको छैन, हामीले पनि उनीहरूको जमिन कब्जा गरेका छौँ। बालेनको यो अभिव्यक्ति नेपालमा मात्र नभएर भारतमा झन् बढी तहल्का मचाइरहेको छ। र बालेनले चाहेको पनि यही नै हो कि यो विषयले नेपालमा भन्दा बढी भारतमा तहल्का पिटोस्। बालेनको यो रणनीति मोदीले राम्रोसँग बुझिसके कि यो प्लान नै बालेनको खतरा प्लान हो, जसले हामीले हडपेका सबै नेपाली जमिनहरू फिर्ता गर्न बाध्य पार्नेछ भनेर। तर दुःखको कुरा, बालेनको यो मास्टर प्लान नेपालीले नै नबुझेर बालेनलाई चौतर्फी दबाब दिइरहेका छन्। अब के हुन्छ? बालेनको यो अभिव्यक्तिले भारतमा तहल्का पिटिसकेको छ। यदि हिजो बालेनले भारतले हाम्रो जमिन हडपेको छ मात्र भनेको भए यो विषय नर्मल हुन्थ्यो। यो विषय वर्षौँदेखि उठेको विषय हो जसमा भारतले चासो नै दिँदैन। तर बालेनले यस्तो जाल बिछ्याए कि जसले भारतका प्रधानमन्त्रीलाई नेपाल भारत सीमाबारे टेबल टक गर्न बाध्य बनाएको छ। अहिले यो न्युज BBC भारतदेखि ठुला मिडियासम्म फैलिसकेको छ र उनीहरूले नेपाल भारत सिमानाको विवाद सम्बन्धमा भारत सरकारलाई दबाब दिन थालिसकेका छन्। अब नेपाल, भारत, चाइना मात्र नभएर इङ्ल्यान्ड पनि बसेर विभिन्न इतिहासविद, भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर महाकाली सन्धि हुँदाको समयका पुराना नक्सा, दस्तावेज सबै कुराहरू समेटिन्छ। त्यसपछि 4 देशहरू बसेर नेपाल र भारतको सिमाना कहाँसम्म हो भनेर बल्ल सीमा निर्धारण हुनेवाला छ। जुन समस्यालाई देखेर पुराना दलहरूले पटक पटक चुनाव जिते। वर्षौँदेखि